हामीहरूलाई आइसक्यौँ। गुड इभिनिङ, गुड मर्निङ। हामीले एजुकेसन रिपोर्ट अफिसियल च्यानलबाट हामीहरूले एउटा हिजो साइन्समा फोर्स एन्ड मोसन बल र चालबाट गुरुत्व बलसम्म नै हामीहरूले गरिरहेको थियो। त्यो बेला नै हाम्रो के भयो, लाइट गइसकेको थियो, त्यसको लागि सरी। एफ इक्वल टु क्यापिटल जी क्यापिटल एम स्मल एम बाई आर स्क्वायर एउटा फर्मुला हामीहरूले प्रुभ गरिसकेका थियौँ हिजो। र यसबाट हामीले याद राख्ने कि कुनै पनि वस्तुलाई माथिबाट तलतिर खस्ने गर्छ किन, तलतिर खस्नुको कारण के हो, एउटै क्वेसन मात्र याद राख्ने। यसबाट आउने क्वेसन भनेको भिभिआई त्यही हो, किन खस्ने गर्छ। त्यो वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने गर्छ, त्यही भएर त्यो के हुन्छ कि तलतिर नै खस्ने गर्छ। यही क्वेसन आफ्नो मिलाएर लेखिहाल्ने, ठिक छ। कुनै पनि वस्तुलाई माथिबाट तल खस्छ किन, त्यो कारणमा लेख्ने, किनभने त्यो वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर के गर्छ त तान्ने गर्छ। यसबाट हामीहरूले गुरुत्व बलबाट हामीहरूले जाने नेक्स्ट पार्टमा हामीले गुरुत्व बलबाट हामीहरूले गुरुत्व प्रवेगमा जाने। गुरुत्व प्रवेग, यसलाई अङ्ग्रेजीमा एक्सलरेसन ड्यू टु ग्रेभिटी भनिन्छ। एक्सलरेसन ड्यू टु ग्रेभिटी भनिन्छ। यसलाई स्मल जीले इन्डिकेट गरिन्छ, याद राख्ने। हिजो हामीहरूले जुन पढेर थियौँ त्यो क्यापिटल जी थियो, त्यो क्यापिटल जी भनेको के हो त हाम्रो गुरुत्वाकर्षण अचर, गुरुत्वाकर्षण स्थिर अङ्क हो ल। के हो त हाम्रो परिभाषा गुरुत्व प्रवेगको, तपाईँहरूलाई याद छ भनेको स्वतन्त्र रूपले खसिरहेको स्वतन्त्र रूपले खसिरहेको वस्तुमा केले गर्दा, गुरुत्व बलले गर्दा। किनभने म भर्खर भनिरहेको छु, गुरुत्व बल के गर्छ त कुनै पनि वस्तुलाई तलतिर तान्ने गर्छ हो। सरी, गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। ल, एउटा परिभाषा याद राख्ने। स्वतन्त्र रूपले खसिरहेको वस्तुमा, कुनै पनि वस्तु माथिबाट जब तल खसिरहेको छ, तलबाट माथि गइरहेछ हो, त्यो बेला नेगेटिभ र पोजिटिभ गुरुत्व प्रवेग तपाईँहरूले पढ्नुभयो होला। ल, स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई के भनिन्छ त हाम्रो गुरुत्व प्रवेग भनिन्छ। यसलाई स्मल जीले जनाइन्छ, यो कुरा याद राख्ने। यसको मान कहाँ, पृथ्वीको सतहमा लगभग कति रहेको हुन्छ त हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर रहेको हुन्छ हो। अब पृथ्वीको केन्द्रमा, ल यो भिभिआई धेरै क्वेसन हो, पृथ्वीको केन्द्रमा कति हुन्छ त हाम्रो 0 हुन्छ। पृथ्वीको केन्द्रमा कति भयो त हाम्रो 0 भयो। यो क्वेसन सोधेको थियो, पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ त 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, ठिक छ। ल, यो कुरा याद राख्ने। अब हामीहरूले हेर्न त एउटा फर्मुला प्रुभ गर्न गइरहेछौँ गुरुत्व प्रवेगको लागि। त्यही हिजो जुन हामीले एउटा पिक्चर बनायो नि गुरुत्व बलको, त्यही एउटा पिक्चर बनाउन त। यो केन्द्र हो, यो आर हो, यो ग्रह हो, पृथ्वी नै मान्नु। यहाँ एउटा वस्तु छ स्मल एम हो, यही लेख्ने। ग्रह वा पृथ्वीको पिण्ड के मान्ने त क्यापिटल एम मान्ने, ठिक छ। वस्तुको पिण्ड के छ त हाम्रो स्मल एम छ, र अर्धव्यास यहाँ लेख्ने मानव अर्धव्यास क्यापिटल आर भए हामीहरूले एउटा के प्रुभ गर्थ्यो फर्मुला त एफ इक्वल टु क्यापिटल जी क्यापिटल एम स्मल एम डिभाइड आर स्क्वायर प्रुभ गरेको थियौँ। ल, अब यो बताऊ हाम्रो जुन यफ छ त्यो के हो त गुरुत्व बल हो। के हो त हाम्रो गुरुत्व बल हो। तपाईँहरूले एउटा बलको यफ भनेको बल नै, गुरुत्व बल भनेको बल नै हो, त यफ भनेको बल भयो हो। त्यो बेला एफ इक्वल टु यस्तो तपाईँहरू पढ्नुभयो, एफ इक्वल टु यमे
वा एफ इक्वल टू mg हो। यो भनेको कुनै पनि वस्तु हरिजन्टली रूपमा छ भने, हरिजन्टली रूपमा भनेको यस्तो दौडिरहेको छ, चलिरहेको छ, त्यो बेला ए प्रवेग छ। त्यही भएर यो बेला कुन बेला लाग्छ? यो कुनै पनि वस्तु माथिबाट तल खसिरहेको छ वा तलबाट माथि गइरहेको छ भने त्यो बेला यो लाग्छ। पृथ्वीको सतहमा यो दौडिरहेको छ, चलिरहेको छ, त्यो बेला यो फर्मुला लाग्ने। कुनै पनि वस्तुबाट माथि तलतिर खसिरहेको छ माथिबाट वा तलबाट माथि गइरहेको छ भने यो लगाउने। ठिक छ, मात्र के को फरक छ? ए को र जी को। त ए भनेको पृथ्वीको सतहमा, यो भनेको के भयो त हाम्रो खसिरहेको बेलामा। ल त यो त हाम्रो के हो त खसिरहेकै बेलामा फर्मुला लगाउने। त एफ इक्वल टू के लगाइदिने? त एफ को ठाउँमा एफ इक्वल टू के लेख्ने? त mg। त्यहाँबाट त एफ को ठाउँमा म के गरिदिएँ? mg। एम भनेको वस्तुको पिण्ड हो, स्मल एम हो, कैपिटल जी कैपिटल एम स्मल एम डिवाइड आर स्क्वायर। अब यो स्मल एम कटेको कटेन? कट्यो। त जी इक्वल टू कैपिटल जी कैपिटल एम डिवाइड आर स्क्वायर। एउटा फर्मुला के प्रूफ भयो हाम्रो? कैपिटल जी कैपिटल एम डिवाइड आर स्क्वायर एउटा हाम्रो फर्मुला प्रूफ भयो। त गुरुत्व प्रवेग निकाल्न फर्मुला के भयो त हाम्रो? गुरुत्व प्रवेग जी इक्वल टू कैपिटल जी कैपिटल एम बाई आर स्क्वायर प्रूफ भयो। अब यसैलाई भन्छ तिमीलाई, हेर त म फर्स्ट पार्टमा के बताएछु तपाईँहरूलाई। तल छ भने इन्डाइरेक्टली प्रोपोर्सनल। इन्डाइरेक्टली प्रोपोर्सनल भनेको व्युत्क्रमानुपातिक सम्बन्ध। व्युत्क्रमानुपातिक सम्बन्ध कसरी लेख्ने? 1 को तल लेख्ने। त 1 बाई आर स्क्वायर प्रूफ गर्नुहोस् भनेर यो क्वेसन सोध्छ। त तपाईँहरूलाई यहाँसम्म ल्याउने र लास्टमा यो लेखिदिन प्रूफ भइसक्यो हो। यहीँबाट त भएछ नि डाइरेक्टली। अब यसबाट के बुझ्यौ कि कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग हो, त्यो ग्रह वा पृथ्वीको अर्धव्याससँग, कुनै पनि ग्रह हुनसक्छ वा पृथ्वी नै हुनसक्छ, त्यसको अर्धव्यासको वर्गसँग के हुन्छ त हाम्रो व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यसबाट के बुझ्यो? व्युत्क्रमानुपातिक सम्बन्धको मतलब के हुन्छ? एउटा बढ्छ नि त अर्को घट्छ, एउटा घट्छ नि त अर्को पनि के हुन्छ त बढ्छ। यो व्युत्क्रमानुपातिक सम्बन्ध भयो। समानुपातिक सम्बन्धको मतलब के हुनु? एउटा बढ्छ नि त अर्को पनि बढ्छ, एउटा घट्छ भने अर्को पनि घट्छ, त्यो समानुपातिक हो। अनि व्युत्क्रमानुपातिकको मतलब अपोजिट, एउटा बढ्नु एउटा घट्नु, एउटा घट्नु एउटा बढ्नु। त अर्धव्यास जहाँ बढी हुन्छ नि, याद राख्ने, जहाँ अर्धव्यास बढी हुन्छ जहाँ गुरुत्व प्रवेग के हुन्छ त कम हुन्छ। यही नै व्युत्क्रमानुपातिक सम्बन्ध छ। जहाँ अर्धव्यास कम हुन्छ नि, जहाँ गुरुत्व प्रवेग बढी हुन्छ र जहाँ अर्धव्यास बढी हुन्छ भने जहाँ गुरुत्व प्रवेग के हुन्छ त हाम्रो कम हुन्छ। त तपाईले एउटा क्वेशन सोध्ने गर्छ, गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्धलाई प्रश्न पार। ल क्वेशन बनाउनु त, गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्धलाई प्रश्न पार। एउटा यो क्वेशन लेख्ने। ल यसलाई एन्सरमा लेख्नु त, गुरुत्व प्रवेग र अर्धव्यास बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। लेख्ने, फुल स्टप दिने, त्यसपछि लेख्ने, कुनै पनि ठाउँमा वा ग्रहको अर्धव्यास बढ्दा त्यहाँ गुरुत्व प्रवेग कम हुन्छ र अर्धव्यास कम भएको ठाउँमा गुरुत्व प्रवेग बढी हुन्छ। फेरि मिलाउने, अर्धव्यास बढी भएको ठाउँमा गुरुत्व प्रवेग कम हुन्छ र अर्धव्यास कम भएको ठाउँमा गुरुत्व प्रवेग बढी हुन्छ। यही प्रश्न पारेर लेख्न सक्नु। ठिक छ, यो क्वेशन भी यहीँ राख्ने, गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्ध प्रश्न पार्नुहोस्, लेख्नुहोस्। 1 नम्बर क्वेशनमा सोध्छ गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्ध लेख्नुहोस्। त यो डाइरेक्ट लेख्ने यस्तै हो। व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भाषामा पनि मिलाउने अनि लेखिदिने। यो गुरुत्व प्रवेग अर्धव्यास बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ लेखिदिने अनि यस्तो साइनलाई इन्डिकेट गराइदिने। ठिक छ, 1 नम्बरको लागि। अगर 2 नम्बरमा सोध्छ गुरुत्व प्रवेग अर्धव्यासको सम्बन्ध प्रश्न पार्नु, त भाषामा लेख्ने, गुरुत्व प्रवेग अर्धव्यासको सम्बन्ध व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अर्धव्यास बढेको ठाउँमा गुरुत्व प्रवेग कम हुन्छ र अर्धव्यास बढेको ठाउँमा गुरुत्व प्रवेगको मान के हुन्छ त कम हुन्छ र अर्धव्यास कम भएको ठाउँमा गुरुत्व प्रवेगको मान बढी हुन्छ। यस्तो 2 नम्बर या क्वेशनमा लेख्ने राम्रोसँग। ठिक छ, ल म अगाडि बढ्दैछु। अब यही हाम्रो अर्धव्यास र गुरुत्व प्रवेगको सम्बन्धमा म एउटा अब पृथ्वीको पिक्चर बनाउँछु है त। हेर्ने त, यो एउटा मानव पृथ्वी भयो, यस्तो पृथ्वी हुन्छ। हेर त, यहाँदेखि लिएर यहाँसम्ममा एउटा अर्धव्यास ताने, यहाँदेखि लिएर म यहाँसम्म एउटा अर्धव्यास ताने। ठिक छ, तपाईहरुले सोशलमा तपाईहरुले पढ्नु भएछ, यस्तो एउटा यस्तो लाइन पढ्नु भएछ, एउटा यस्तो लाइन पढ्नु भएछ। यो भनेको पोल भनिन्छ, यसलाई इक्वेटर भनिन्छ। के भनिन्छ त? इक्वेटर भनिन्छ। यो भनेको इक्वेटर भनेको के हो त? भूमध्य रेखा हो। के हो त? भूमध्य रेखा हो। यो के हो त? हाम्रो ध्रुवीय रेखा हो। के हो? ध्रुवीय रेखा हो। ल त यो भनेको कुन रेखा हो त? हाम्रो भूमध्य रेखा हो। भूमध्य रेखा। यो भनेको के हो त? हाम्रो ध्रुवीय रेखा हो।
अब तपाईँहरूले आफै बताउनुहोस् यो रेखा ठुलो हुन्छ कि यो रेखा ठुलो हुन्छ? यो रेखा जहिले पनि ठुलो हुन्छ। त यो अर्धव्यास आर अब भूमध्य रेखालाई इङ्ग्लिसमा के भनिन्छ त इक्वेटर भनिन्छ। के भनिन्छ म लेखिदिएँ यहाँ इक्वेटर भनिन्छ। त म आर ई लेखेँ किनभने आर ई भनेको भूमध्य रेखा हो। ई भनेको भूमध्य रेखालाई जनाइन्छ ई। अब म यहाँ ध्रुवीय रेखालाई पोल भनिन्छ। के भनिन्छ त पोल। त यो पनि अर्धव्यास नै हो अर्धव्यास। अब पी छ यहाँ ध्रुवीय पी त म पी लेखेँ यहाँ। अब चिन्ह आयो आर पी को मतलब के भयो यो ध्रुवीय रेखा हो। आर ई को मतलब के भयो त यो भूमध्य रेखा हो किनभने ईबाट इक्वेटर भूमध्य रेखा अब पीबाट पोल। त ध्रुवीय रेखा त आर भनेको ध्रुवीय रेखाको अर्धव्यास हो अनि यो आर ई भनेको ध्रुवीय रेखाको भूमध्य रेखाको के हो त अर्धव्यास हो। अब म भर्खर तपाईँहरूलाई भने कि जहाँ अर्धव्यास कम हुन्छ जहाँ गुरुत्व प्रवेग बढी हुन्छ। हेर त अर्धव्यास कम कहाँ छ यहाँ छ अर्धव्यास बढी कहाँ छ यो छ। यसको मतलब जुन हाम्रो आर ई छ भनेको भूमध्य रेखाको जुन अर्धव्यास छ त्यो बढी छ को भन्दा त आर पी भन्दा भनेको ध्रुवीय रेखाको अर्धव्यास भन्दा के छ त हाम्रो भूमध्य रेखाको अर्धव्यास के छ त हाम्रो बढिरहेको छ हो। ल यसैबाट तपाईँहरूले एउटा क्वेसन के हुन्छ पहिला लेख्ने त हेर्ने त भूमध्य रेखामा गुरुत्व प्रवेगको मान एउटा यो भयो। अर्को एउटा ध्रुवीय रेखा छ हामीसँग ध्रुवीय रेखामा गुरुत्व प्रवेगको मान। हेरौँ त ध्रुवीय रेखा यो हो। त यहाँ बढी छ हाम्रो अर्धव्यास बढी छ कि छैन। हेर त जहाँ अर्धव्यास बढी हुन्छ जहाँ गुरुत्व प्रवेगको मान कम हुन्छ त म 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ किनभने हाम्रो एभरेजमा 9.8 हुन्छ नि। यो भन्दा कम भयो कि भएन यहाँ 9.78 मात्र भयो। ध्रुवीय रेखामा हेर त ध्रुवीय रेखाको अर्धव्यास के छ त हाम्रो कम रहेको छ। त जहाँ अर्धव्यास कम रहेको हुन्छ त्यहाँ गुरुत्व प्रवेगको मान बढी हुन्छ। ल त बढी हुन्छ भने यो भन्दा बढी हुन्छ त 9.82 हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब यो दुवैलाई जोडेर 2 ले डिभाइड गर्न त यति आउँछ कि आउँदैन एभरेजमा आउँछ नि त हो। त भूमध्य रेखामा गुरुत्व प्रवेगको मान कति हुन्छ क्वेसन सोध्ने गर्छ त यो लेख्ने। ध्रुवीय रेखामा गुरुत्व प्रवेगको मान कति हुन्छ भने यो लेख्ने। ठिक छ कहाँबाट यहीँबाट त हाम्रो भइसक्यो हो। अब यसबाट क्वेसन के एउटा तपाईँहरूलाई आउँछ कुनै पनि वस्तु खसाल्दा ध्रुवीय वा भूमध्य रेखा कुनमा ल म आफ्नो भाषा मिलाए कुनमा छिटो खस्छ। ल भने कुनै पनि वस्तुलाई जब खसाल्छौँ नि त ध्रुवीय वा भूमध्य रेखा कुनमा छिटो खस्छ त कुनमा छिटो खस्छ जहाँ गुरुत्व प्रवेगको मान बढी हुन्छ जहाँ छिटो खस्ने गर्छ। याद राख्ने तपाईँहरू आफै बताउनुहोस् गुरुत्व प्रवेगको मान बढी कहाँ हुन्छ ध्रुवीयमा कि भूमध्यमा। जहाँ गुरुत्व प्रवेगको मान बढी कहाँ हुन्छ जहाँ अर्धव्यास कम हुन्छ। त अर्धव्यास कहाँ कम हुन्छ ध्रुवीय रेखामा अर्धव्यास कम हुन्छ। यसको मतलब ध्रुवीय रेखामा अर्धव्यास कम हुन्छ त त्यहाँ गुरुत्व प्रवेगको मान बढी हुन्छ। गुरुत्व प्रवेगको मान बढी हुन्छ भने ध्रुवीय रेखामा के हुन्छ त छिटो भन्दा छिटो खस्ने गर्छ। ध्रुवीय रेखामा अर्धव्यास कम भएकोले साइन्समा जति सर्ट एन्ड स्विट लेख्छ नि त्यतिकै राम्रो लाग्छ के। ध्रुवीय रेखामा अर्धव्यास कम भएकोले गुरुत्व प्रवेगको मान बढी हुन्छ र त्यहाँ छिटो खस्छ। ल आफ्नो भाषामा मिलाएर यसलाई राम्रोसँग लेख्न। ठिक छ म अहिले धेरै सर्टमा लेखिदिएँ। लेखेर कुनै पनि वस्तुलाई खसाल्दा ध्रुवीय वा भूमध्य रेखामा कुनमा छिटो खस्छ भने कुनै पनि वस्तुलाई खसाल्दा ध्रुवीय रेखामा छिटो खस्छ किनभने ध्रुवीय रेखाको अर्धव्यास कम भएको कारणले त्यहाँ गुरुत्व प्रवेगको मान बढी हुन्छ। यही क्वेसन राम्रोसँग मिलाएर लेख्ने हो। ल लेख्ने राम्रोसँग गर्ने।
अब नेक्स्ट एउटा कुनै पनि वस्तु खसाल्दा कुनमा तौल कम हुन्छ त कुनैमा बढी हुन सक्छ क्वेसन सोध्न सक्छ कुनैमा कम हुन्छ यो त तौल भनेको डब्लु हो हेर त